नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 6 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र आज अलिकति ढिला हुन गएको छ कार्यव्यस्तताको कारणले। त देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज हामी देशनाको हामी शीर्षक राखेका छौं र आजको देशना हाम्रो 850 भाग रहेको छ र 850 भागको शीर्षकको रूपमा हामीले धर्मचक्र प्रवर्तन सूत्र देशनामा आधारित रहेर दुःख समुदय सत्य दुःख समुदय सत्य नामक शीर्षक राखेर आज हामी देशना गर्न गइरहेका छौं। यसको माने हिजो हामीले भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूको लागि धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नु हुँदाखेरि दुईटा अन्तलाई त्यागेर मध्यम मार्गमा हिँड्नु पर्छ र त्यसपछि भगवान बुद्धले चतुर आर्य सत्यको देशना गर्नुभयो। चतुर आर्य सत्य भनेको चारवटा उत्तम श्रेष्ठ पनित सत्य, जसमा सबभन्दा पहिलो सत्य रहेको छ दुःख आर्य सत्य। र दुःख सत्यको बारेमा हिजो हामीले चर्चा गर्यौं। जन्मने दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, अप्रियहरूसँग वियोग हुनु दुःख, प्रियहरूसँग संयोग हुनु दुःख, मनले चिताएका विषयहरू पूरा नहुनु दुःख। संक्षिप्तमा भन्ने हो भने यो पञ्च उपादान खण्डा स्कन्द ग्रहण गर्नु नै दुःख। यस्ता दुःखहरू जन्म लिने बित्तिकै यो दुःखहरू निरन्तर छाया जस्तै पछि लागेर आउँछ। त्यसैले प्रकृति रूपमा हामी भन्छौं कि संसारमा हामी आएपछि खाली आएका खाली जाने, प्रकृति रूपमा यो सही हो। प्रकृति रूपमा माने यो चाहिँ भौतिक रूपमा यो हाम्रो मंस चक्षुले हेर्ने हो भने त त्यस्तै नै हो। तर वास्तवमा परमार्थ रूपले हामीले हेर्ने हो भने जन्मिँदाखेरि पनि केही लिएर आउँछौं हामी, मर्दाखेरि पनि केही लिएर जान्छौं हामी। त्यो परमार्थ सत्यको रूपमा हामीले देशना गर्ने हो भने जन्मिँदाखेरि नै तपाईले कर्म संस्कारहरू लिएर आएको हुन्छ र जाँदै गर्दाखेरि पनि तपाईले कर्म संस्कार लिएरै जान्छ। अब कर्म संस्कारको रूपमा व्याख्या गरौं। तपाई जन्मिने बित्तिकै तपाईले वृद्धता लिएर आएको हुन्छ, रोगहरू लिएर आएको हुन्छ, मरणहरू लिएर आएको हुन्छ। यो सम्पूर्ण दुःखहरू छ नि, दुःख आर्य सत्यको रूपमा हामीले देशना गर्यौं। त्यो सम्पूर्ण दुःखहरू तपाईले जन्मिने बित्तिकै त्यो सबै चीजहरू लिएर आएको हुन्छ। बिस्तारै त्यो तपाईले भोग्दै जाने हो। जन्मसँगै आउँछ ती दुःखहरू। तर मरण भइसकेपछि तपाईले आफ्नो कर्म संस्कारहरू लिएर जान्छ। कि पाप लिएर जान्छ कि पुण्य लिएर जान्छ।
पाप र पुण्य तपाईँले लिएर जानुहुन्छ। 2-4 दिनको यो जिन्दगीमा तपाईँले जस्तो कर्म गर्नु भएको छ त्यही कर्मको फल तपाईँले भोग्नको निमित्त तपाईँले त्यो कर्म संस्कारहरू त लिएर जान्छ। अब दुःख सत्य भनेको चिज के हो भन्ने कुरा हामीले जानकारी पायौं। भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई देशना गर्नुभयो। यो है दुःख। जन्मिने बित्तिकै यो पञ्च उपादान खण्डा, पञ्च उपादान स्कन्द हामीले जब ग्रहण गर्छौं ती सम्पूर्ण दुःखहरू चाहिँ हाम्रो पछि पछि लागेर आउँछ। अब कुरा आयो दोस्रो नम्बरको सत्य, दुःख समुदय सत्य। त्यो सत्य भने के हो त भन्दाखेरि यो जति पनि दुःखहरू आएका छन् तपाईले जति पनि जिन्दगीमा दुःखहरू भोग्नुहुन्छ जन्मिसकेपछि ती सम्पूर्ण दुःखहरू भनेको चाहिँ त्यत्तिकै आएको होइन, बिना कारण तपाईको जीवनमा त्यो दुःख आएकै हुँदै होइन। हैन, मलाई रोग आयो, मलाई जीर्ण भयो, म मरण भएँ, अप्रियसँग संयोग भयो, प्रियसँग वियोग भयो, मनले चिताएका पुरा नभयो। यो पञ्चस्कन्ध धारण गर्नुपर्ने जुन दुःख हामीले भोगिरहेका छौं यसको बिना कारण यो दुःख तपाईलाई आएको हुँदै होइन। यो दुःख आउनुमा कारण छ। फल फलेको छ भने त्यसको बिउ हुन्छ। बिउ नभइकन फल त बन्दैन। त्यसरी नै तपाईको कारण नभइकन कार्य हुँदैन। यो कारण कार्य धर्मको जुन सिलसिला छ जसलाई प्रतीत्य समुत्पाद भनेर भन्छौं धर्मको भाषाबाट। हेतुवाद, हेतु भनेको कारण हुन्छ। अब भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सम्झाउनुहुन्छ, हे भिक्षुहरू हो, यो दुःखको कारण छ है, जसलाई दुःख समुदय सत्य भनेर भनिन्छ। दुःख समुदय सत्य भनेर भनिन्छ। यो सांसारिक विषय वस्तु काम गुणमा आसक्त भएर बस्ने, फेरि फेरि जन्म भएर नित्य रूपमा यो जन्महरू भइरहन्छ भन्ने दृष्टि राख्ने, मरणपछि सक्यो भनेर दृष्टि राख्ने, यो सबै चीजहरूको दृष्टिमा आसक्त हुने, यस्ता धारणाहरूमा आसक्त हुने, पञ्चकाम गुणमा त भोग्नुपर्छ भन्ने धारणा, यो संसार त नित्य चलिरहन्छ, यो भवचक्र त चलिरहन्छ, कहिले पनि भवचक्रको अन्त हुँदैन, जन्म जन्म फेरि फेरि जन्म त भइरहन्छ। संसार जबसम्म हुन्छ तबसम्म यो संसारको यो जीवन त चलिरहन्छ, नित्य रूपमा चलिरहन्छ। यो आत्मा भाव, यसलाई शाश्वत दृष्टि भनेर भनिन्छ। कोही मान्छेहरू सोच्छन् कि तपाईको मरेपछि सक्यो, जीवनको अन्त मरेपछि अन्त भयो। उच्छेदवाद, उच्छेद दृष्टि भन्छ त्यसलाई। त भगवान बुद्धले के भन्नुभयो, ए पञ्चभद्र वर्गीय भिक्षुहरू, यो सम्पूर्ण यो जति पनि दुःखहरू छन् नि, दुःख सत्यहरू छन् नि, यो दुःख सत्यहरू त्यत्तिकै आएको होइन कि यसको पछाडि कारण छ। जुन कारण भनेको चाहिँ तृष्णा हो, यानी कि दुःखको कारण भनेकै तृष्णा हो। दुःखको कारण भनेकै तृष्णा हो। तृष्णाले नै दुःखको सृजना गर्छ, तृष्णाले नै दुःखको उत्पादन गर्छ। तृष्णा नै मूल हो दुःखको कारण, दुःखको तृष्णा नै बिउ हो, तृष्णा नै हेतु हो। जति पनि जन्म मरण, यो जन्म मरणको जुन भवचक्रहरू चलिरहेको छ नि उपासक उपासिकाहरू, त्यो भवचक्रमा परेर हामीले दुःखहरू भोगिरहेका छौं नि,
हो यो भवचक्रमा परेर दुःख जति पनि भोगिरहेका छन् ती दुःखहरू बिना कारण होइन कि यसको पछाडि कारण छ र त्यो कारण भनेको चाहिँ के हो त भन्दाखेरि तृष्णा हो। भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई देशना गर्नुभएको। अब यो तृष्णा भन्ने दुःखको कारण हो भने, दुःख समुदय सत्य हो भने यो तृष्णा भनेको कस्तो हो? तृष्णा भनेको चाहिँ आसक्त हुने स्वभाव, तास्सिने स्वभाव, चाहे त्यो कुनै विषयमा होस्, कुनै धारणामा होस्, कुनै दृष्टिमा होस्, कुनै स्वभावमा होस्, तपाईको मन, तपाईको स्वभाव तास्सिन गयो भने, आसक्त हुन गयो भने कुनै पनि विषयमा, त्यो चाहिँ तृष्णा हो। यही आसक्तपन, तास्सिने स्वभाव, लोभिने स्वभाव, मन पराउने स्वभाव, यसलाई नै के भनिन्छ? तृष्णा भनेर भनिन्छ। तृष्णा भनेर भनिन्छ। हो, यो तृष्णा भएसम्म चाहिँ तपाईलाई दुःख चाहिँ हुन्छ। किनभने बिउ भएपछि फल त फल्छ, ढिलो चाँडो, कुनै चाँडो कुनै ढिलो मात्रै हो, तर तृष्णा भयो भने दुःख त भइहाल्छ। अब भगवान बुद्धले भिक्षुहरूको लागि, पञ्चभद्र वर्गीय भिक्षुहरूको लागि भन्नुहुन्छ यो तृष्णा भनेको 3 प्रकारको हुन्छ। 3 प्रकारको हुन्छ। अब तपाईले धर्मचक्र प्रवर्तन सूत्र अनुसार यो तृष्णा भनेको 3 प्रकारको तृष्णाहरू मध्येमा सबभन्दा पहिलो तृष्णा भनेको चाहिँ काम तृष्णा, दोस्रो नम्बरको तृष्णा भव तृष्णा, तेस्रो नम्बरको तृष्णा विभव तृष्णा। अब तपाईहरुको लागि मैले यो तृष्णा बारेमा अलिकति तपाईलाई व्याख्या गरिदिन्छु, जुन भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्रमा देशना गर्नुभएको छ। इदंखोपन भिक्खवे दुःख समुदयो अरिय सत्संग। दुःख समुदयं पनि भनिन्छ। दुःख समुदयो हैन, इदंखोपन भिक्खवे दुःख समुदयो अरिय सत्संग यायं तन्हा पोनो भविका नंदी राग सहगता तत्र तत्रा विनंदिनी शय्यथिदं काम तन्हा भव तन्हा विभव तन्हा। पाली भाषाबाट। अब यो पाली भाषाबाट तपाईहरुलाई व्याख्या गर्ने हो भने समग्रमा संक्षिप्तमा मात्रै भन्नु पर्दाखेरि काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भनेर जुन यो तृष्णाको नामहरू छन्, जुन तृष्णाले पञ्चकाम गुणमा आसक्त बनाउँछ, पञ्चकाम गुणमा रमाउँछ, फेरि फेरि जन्म लिएर जन्म लिने विषयहरूमा आसक्त बनाउँछ र यो तृष्णाको कारणले यो जन्मपछि त सकियो भन्ने दृष्टिमा पनि आसक्त बनाउँछ। यसको माने म तपाईलाई चाहिँ राम्रोसँग बताइदिन्छु। पञ्चकाम गुणमा आसक्त हुने यो पनि तृष्णा हो, जसलाई काम तृष्णा भनेर भनिन्छ। जस्तै हेरेर कुनै सुन्दर विषयहरूमा
मन पराएर आसक्त हुने, तास्सिन जाने स्वभाव, सुनेर कुनै शब्दमा तास्सिने स्वभाव, आसक्त हुन जाने स्वभाव, सुँघेर कुनै गन्धप्रति आसक्त हुन तासिने जाने स्वभाव र खाएर जुन स्वादमा आसक्त हुन तासिने स्वभाव, छोएर स्पर्शमा तासिने स्वभाव, आसक्त हुने स्वभाव, हैन। मनले कुनै विषयलाई धारण गरेर त्यसलाई चाहिँ आसक्त हुने, त्यसमा चाहिँ तासिने जाने स्वभाव। यो परिवार, छोरा छोरी, परिवार, यो धन सम्पत्ति दौलत, नाम पद प्रतिष्ठा, यो भौतिक संसारहरूको विषयमा जुन प्राप्तिप्रति तपाईको आसक्त हुन्छ नि, तासिन जान्छ नि, हो यो पञ्चकाम गुण हो। यिनीहरू सब पञ्चकाम गुण, यो माया मोह। पञ्चकाम गुण भनेकै माया मोह हो कि। जुन यो पञ्चकाम गुणले, माया मोहले तपाईलाई अन्धो बनाउँछ। आँखा भइकन पनि अन्धो हुन्छ माया मोहमा पर्यो भने। यो माया मोहमा पर्नु भनेको आसक्त हुन जानु, तासिन जानु, सुन्नु, तृष्णामा पर्नु। यसलाई के तृष्णा भनिन्छ त भन्दाखेरि काम तृष्णा। पञ्चकाम गुणमा आसक्त हुने, पञ्चकाम गुणमा रमाउने, पञ्चकाम गुणमा तासिन जाने, पञ्चकाम गुणमा चाहिँ मजा मान्ने, मोज गर्ने, मस्ती गर्ने, ओ यो सबै पञ्चकाम गुणहरू, पञ्चकाम गुणहरू। यस्ता विषयले तपाईलाई सही मार्ग प्रशस्त गर्दैन, तपाईलाई सही सुख प्राप्त गर्नमा उसले बाधा अर्चन पुर्याउँछ, हैन। त्यसैले यस्ता विषयहरूमा जबसम्म तपाईँ तासिएर बस्छ, जबसम्म तपाईँ आसक्त भएर बस्छ, तृष्णा जगाएर बस्छ नि, यो पञ्चकाम गुण भनेकै माया मोह हो। माया मोहमा परिरहनु भनेको अन्धो हुनु हो। अन्धोको यात्रा कहीँ पनि पुग्दैन। तपाईको सिसामा टेक लागि, काँडामा टेक लागि, पाउहरू खाल्टोमा खस लागि, हिलोमा पर्ला कि भन्नै सकिँदैन। किन भन्दाखेरि आँखै नदेख्ने मान्छेले यात्रा गर्दाखेरि उसका खुट्टाहरू कहाँ पर्छ भन्ने ठेगानै छैन। त्यसरी नै तपाईको माया मोहमा पर्ने मान्छेहरूले जतिसुकै उनीहरूले सुख भने तापनि उनीहरूको जीवन भनेको अनिश्चित हुन्छ, निश्चित कहिले पनि हुँदैन। त्यसैले उनीहरूको जीवनमा दुःख आउँछ। हामी यहाँ आँखा भएर पनि कति हिँड्दाखेरि ठोकिन्छ, लडिन्छ, यहाँ चिप्लिन्छ, यहाँ कति काँडाले खोचिन्छ, सिसामा टेकिन्छ। आँखा भइकन पनि आँखै भएन भने त बाबा भएन कुरा, सकिएन कुरा हो। त्यसैले यो पञ्चकाम गुणमा आसक्त हुने, यहाँ पञ्चकाम गुणमा तासिने जो स्वभाव छ, जसलाई काम तृष्णा भनिन्छ। काम तृष्णा भनेको तपाईको यो सांसारिक विषयहरूमा चाहिँ, विषयहरूप्रति चाहिँ माया मोहको जालमा पर्नु जस्तै हो। यसले तपाईलाई सुख कहिले दिनै दिँदैन। सुख भने तापनि तपाईले सुख भनिरहँदाखेरि पनि तपाई भ्रममा परेर, तपाईले यथार्थलाई नदेखेर त्यसलाई तपाईले दुःखलाई पनि सुख भनेर ग्रहण गर्ने भ्रम मात्रै हो त्यो। त्योभन्दा व्रत अरू के पनि हुँदैन। त्योभन्दा व्रत अरू के पनि हुँदैन। जतिसुकै हेर्न पाओस्, जतिकै सुन्न पाओस्, जतिकै खान पाओस्, जतिसुकै छुन पाओस्, जतिसुकै मनमा नाना तरिका सोच्न पाओस्, मोज मस्ती गर्न पाओस्, यो सारा चिजहरू भनेको त के हो? दुःख सत्यको हिसाबबाट भन्ने हो भने यो अनित्य हो, यो अनात्मा हो। र अनित्य र अनात्मा भएको स्वभाव कहिले पनि सुख हुनै सक्दैन। थम्याउनु भयो नि, सही कुरा थम्याउनु भयो नि तपाईले। अनित्य र अनात्मा स्वभाव भएको विषयवस्तुहरू कुनै पनि कहिले पनि कहीँ पनि त्यो सुख हुनै सक्दैन, त्यो दुःख नै हो। दुःख सत्यमा हामीले बटायौं नि। अब तपाईले जति पनि यो चाहिँ आँखाले हेरेको चिज सदा नित्य भइरहन्छ र कानले सुनेको सबै नित्य भइरहन्छ, नाकले सुकेको कति नित्य भइरहन्छ, मुखले खाएको स्वाद रसले नित्य जहिले त्यस्तै पाइरहन्छ, शरीरले छोएर आनन्द आएको जहिले पनि नित्य भइरहन्छ, मनले चिताएको सबै चिजहरू नित्य भइरहन्छ, भइदैन। नित्य छैन र त यो अनात्मा पनि छ। तपाईले भने जस्तो छैन यो, तपाईको बसमा छैन यो, तपाईको हो स्वभावले तपाईले चिताए जस्तो हुँदैन पनि यो।
तपाईको बसमा पनि छैन। संसारिक स्वभाव अनुसार यो अनित्य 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 उत्पन्न विनाश उदय व्यय भइरहेको छ। आफ्नै स्वभावले तपाईको चाहनाले न रोक्छ न चाँडो हुन्छ, केही पनि हुँदैन। यसलाई अनात्मा भन्छ कि म मेरो भन्ने शरीरमा यो नाम रूपमा कहीँ कतै पनि यो मेरो हो यो म हो भनेर लिने चिजहरू कहीँ पनि छैन। भनेपछि यस्ता अनित्य र अनात्म स्वभाव भएकोलाई तपाईले सुख भनेर तपाईले धारण गरिरहनु भएको छ भने तपाई ब्रह्मा हो, तपाई ब्रह्मा हो। र अनित्य र नित्य र आत्मा भनेर ग्रहण गरिरहनु नै तपाईको तृष्णा हो। तृष्णा हो। त्यो तृष्णा भनेको के हो त भन्दाखेरि तपाईको भाव तृष्णा हो कि त्यो भाव तृष्णा भनेको तपाईको फेरि फेरि जन्म लिएर पञ्चकाम गुण भोग गर्ने इच्छा आकांक्षालाई पनि भाव तृष्णा भनिन्छ भने भाव तृष्णा भनेको अर्को हिसाबले के भन्ने हो भने त यो जीवन भनेको नित्य रूपमा चलिरहन्छ, यसको अन्त छैन। फेरि फेरि जन्म हुन्छ जसलाई शाश्वत दृष्टि भनेर भनिन्छ। जस्तै तपाईको आत्मा भाव, यो संसार प्रलय भएर गए पनि आत्मा कहिले पनि प्रलय हुँदैन। यो शरीर मरेर जान्छ, आत्मा भनेको कहिले मर्दैन भन्ने जुन दृष्टि छ, यो आत्मा मर्दैन भनेको फेरि फेरि जन्म लिन्छ भनेको उसले त के चाह्यो हो, फेरि फेरि त जन्म हुन्छ। यो जन्म निरन्तर चलिरहन्छ। आत्मा भाव, नित्य भाव हैन। एउटा त तपाईले काम तृष्णालाई चाहिँ तपाईको दुःख सत्यलाई नबुझिकन पञ्चकाम गुणमा आसक्त हुने स्वभावलाई चाहिँ तपाईको काम तृष्णा, त्यो दुःख कसरी भएको भन्ने कुराले नजानेको, यो दुःख किन भयो त भनेर अब अनित्य भएको विषय अनात्मा भएको विषयलाई तपाईले नित्य र आत्मा भनेर ग्रहण गर्ने जुन स्वभाव छ त्यसलाई भाव तृष्णा, जसले तपाईको जीवनलाई निरन्तर यो संसारमा चलाइरहन्छ। शाश्वत दृष्टि, के दृष्टि? शाश्वत दृष्टि। त मान्छेहरू छ कि छैन त्यस्ता मान्छेहरू जसले यो जीवनको अन्त हुँदैन, आत्मा कहिले मर्दैन, आत्मै छैन त कसरी मर्छ? आत्मा मर्दैन तपाईको भन्ने हो भने जब छँदै छैन त कसरी मर्छ? जन्मै छैन त कसरी मर्छ त? हैन हो। यो चाहिँ यो भवतृष्णा, जसलाई शाश्वत दृष्टिसँग संयुक्त रहेको तृष्णा भनी अर्थकथाचार्यहरूले व्याख्या गरिएको छ। दृष्टिको हिसाबले त्यो शाश्वत दृष्टि हो हैन। तर भवतृष्णा भनेको चाहिँ तपाईले पञ्चकाम गुणमा आसक्त भएर बस्दाखेरि अब अनित्य हुँदै गएपछि त तपाईले त्यो सुख पञ्चकाम गुण भोग गर्न पनि तपाई असमर्थ भएर आउँछ नि। किन त भन्दाखेरि पहिला पो आँखा तेजिलो भएको बेला पो आँखाले हेरेर त्यसमै आसक्त भएर तासिएर सुख भनेर मानिरहेको छ। पछि त यो आँखा पनि के भएर जान्छ? जवानीमा जस्तो यो आँखाले तपाईले हेर्न पाउँदैन, हेर्न सक्दैन, कानले पनि सुन्न सक्दैन, जिब्रोले पनि खान सक्दैन, नाकले पनि सुन्न सक्दैन, स्पर्श शरीरले पनि त्यो मोज मस्ती गर्न सक्दैन, मनले पनि त्यो गर्न सक्दैन हैन। अनि फेरि उसले के चाहना गर्छ त भन्दाखेरि जिन्दगी भनेको त चलिरहन्छ, फेरि फेरि जन्म लिँदाखेरि फेरि फेरि यस्ता चाहिँ पञ्चकाम गुण यो चाहिँ आसक्त पञ्चकाम गुणलाई भोगेर फेरि सुख प्राप्त गर्ने इच्छा गरेर फेरि फेरि जन्म लिने चाहना गर्छ कि फेरि फेरि जन्म हुन्छ भन्ने त्यो दृष्टिमा ऊ आसक्त हुन जान्छ कि त्यस्तो हुन्छ कि हुँदैन? कसैलाई त कस्तो पनि हुन्छ त भन्दाखेरि बुढो भएर आइसकेपछि आफू जवान भएको कुरालाई सम्झेर दुखी भएर बस्छ। म फेरि मान्छे भएर जन्मेर फेरि यस्तै दुःख यस्तै पञ्चकाम गुणहरू भोग गर्न आउनु पाए हुन्छ। जीवन भनेको नित्य चलिरहन्छ त फेरि फेरि जन्म लिन पाइहाल्छ, फेरि फेरि जन्म लिएर यस्तो भोग गर्ने भन्ने इच्छा तृष्णा आसक्त हैन
तपाईको तासिने स्वभाव जान्छ के हो। यस्तालाई चाहिँ के तृष्णा? भव तृष्णा। अटकचाचार्यहरूले शाश्वत दृष्टि, शाश्वत दृष्टि भनेको सदा रहिरहने नित्य स्वभाव आत्मा भाव। सदा रहिरहने भनेको हाम्रो जीवन भनेको सदा रहिरहन्छ यो संसारमा, कहिले पनि अन्त हुँदैन, नित्य छ यो जीवन। र आत्मा भाव छ, आत्मा कहिले मर्दैन, आत्मै छैन, कहाँबाट मर्छ? हो, यसलाई चाहिँ शाश्वत नित्य शाश्वत स्थिर दृष्टिमा आसक्त हुन जाने, तासिन जाने स्वभावलाई भवतृष्णा भनेर यसरी पनि अथकटाचार्यहरूले व्याख्या गरिएको छ। अब बुद्धकालीन समयमा तपाईको भगवान बुद्धले चाहिँ जबसम्म यो चाहिँ अनित्य दुःख अनात्मा यो सिद्धान्तलाई प्रादुर्भाव गर्नु भएको थिएन त्यति बेलासम्म त सबै त्यति बेलाका दृष्टिहरू त कस्ता दृष्टिहरू थिए त भन्दाखेरि शाश्वत दृष्टिहरू थिए, प्राय शाश्वत दृष्टिहरू थिए। कस्ता दृष्टि भनेको यो जीवन भनेको त निरन्तर अविरल खोला जस्तो बगिरहन्छ, यो शरीर मात्रै फेरिने हो, आत्मा त सदा सर्वदा रहिरहन्छ। चाहे यो संसारको प्रलय होस् तर आत्मा कहिले पनि मर्दैन, अजर अमर छ। अजर अमर भनेको थाहा छ नि हैन? हो, यो अजर अमर हुन्छ भन्ने दृष्टिमा आसक्त हुने स्वभावलाई पनि भवतृष्णा भनेर भनिन्छ। भवतृष्णा भनेर भन्छ हैन? अब कतिले त कस्तोसम्म पनि धारणा गर्छ त त्यो शाश्वत दृष्टिहरूमा मरेर गए पनि स्वर्ग पाउने नरक पाउने भनेको ईश्वर परमेश्वर परमात्माहरूको हातमा छ। उनीहरूले चाहना गर्यो भने हामी नरकमा जान्छ, हामी स्वर्गमा जान्छ, यो त्यो भनेर नाना थरीकाको दृष्टिहरू राखेर जन्महरू हुन्छ, फेरि फेरि जन्महरू हुन्छ। जन्मको यो सिलसिला चलिरहन्छ। यस्ता दृष्टिहरूमा भवतृष्णामा पनि पर्छ, यो पनि भवतृष्णामा पनि पर्छ। आफ्नो कर्म अनुसार तपाईको चाहिँ सुगति दुर्गति पुगिन्छ भन्ने कुराहरू त्यति बेला त्यस्तो विश्वास गरिन। कसैलाई भक्ति गर्यो भने उसकै हातमा छ, अरू कसैलाई मालिक बनाएर आफू दास बनेर अनि आफ्नो जीवन चाहिँ उसकै पाउमा घोप्टिएर हैन, आफ्नो हातमा भएको सुगति नरक सुगति र दुर्गति पनि कसैको हातमा साँचो छोडिदिन्छ क्या हामीले। अब उसले जुन चाहिँ साँचो खोलिदिन्छ त्यही साँचो अनुसार चाहिँ हामी चाहिँ सुगति र दुर्गति प्राप्त हुने भन्ने धारणा राख्छ कि, तर वास्तवमा त्यो होइन, त्यस्तो हुँदैन। कुनै ईश्वर परमेश्वर आत्मा परमात्माले तपाईलाई सुगति र दुर्गतिमा पुर्याउने होइन, तपाईकै कर्मले तपाईको सुगति र दुर्गति पुर्याउँछ। तपाईको जन्महरू पनि तपाईको कर्म अनुसार भइरहन्छ हैन? त्यसैले यो भवतृष्णा भनेर जुन भगवान बुद्ध देशना गर्नु भएको छ यसमा तपाईँ पर्नुहुन्छ कि हुँदैन? प्राय मान्छेहरू पर्छ यसमा, प्राय मान्छेहरू पर्छ। फेरि फेरि जन्म लिनु पर्छ है भनेर यो संसारको नित्यता आत्मा भावलाई स्वीकारेर मान्छेहरू बाँचिरहन्छ। फेरि फेरि जन्म लिएर यस्तो पञ्चकाम गुणहरू भोग्नुपर्छ भनेर चाहिँ त्यस्तो विषयमा आसक्त भएर बस्ने ठुला मान्छे थुप्रै मान्छेहरू छन्। भवतृष्णा हो। यो भवतृष्णामा पर्नु पनि माया र मोहमा पर्नु सरी हो। माया र मोहमा पर्नेहरू अन्धा अन्धी हुन्छ, कानो हुन्छ, बहिरो हुन्छ, लातो लङ्ग्रो हुन्छ उनीहरूको जीवन। अनि त्यस्ताहरूले चाहिँ कुनै पनि लक्ष्य प्राप्त गर्न सक्दैन। लातो लङ्ग्रो अन्धो बहिरोहरूलाई चाहिँ के ठेस पुर्न गएको भए क्षमा प्रार्थी है। फेरि उपमा मात्रै दिएको मैले हैन, त्यस्तो हुन्छ भनेको। अर्को तृष्णा के छ त भन्दाखेरि विभव तृष्णा।
अब विभव तृष्णा भनेको चाहिँ कस्तो तृष्णा त भन्दाखेरि यो जीवनको अन्त भनेको चाहिँ मरणपछि सक्यो। त्यस्तो दृष्टि, त्यस्तो धारणा जसलाई उच्छेदवाद भनिन्छ, त्यसलाई उच्छेदवाद सक्यो के। जीवन भनेको 2-4 दिन यही जीवन मात्रै हो, मरेपछि त दुम्मै राजा, कहीँ पनि छैन। मरेपछि त सक्यो, तपाईको मसानमा लगेर जलाइदिइहाल्यो। यो कर्म भोग गर्नुपर्ने, फेरि जन्म लिनुपर्ने भन्ने यस्ता के पनि हुँदैन। फेरि जन्म लिएर यहाँ गरेको कर्म अनुसारको त्यहाँ गएर चाहिँ भोग गर्नुपर्छ भन्ने यो धारणाबाट पनि उनीहरू अलग्गै हुन्छ। त्यो दृष्टिलाई पनि मान्दैन। मरणपछि अर्को जन्म हुन्छ, फेरि फेरि कर्म अनुसार भन्ने उनीहरू मान्दैन भने कर्म र कर्मको फलमा उनीहरूले विश्वास गर्दा पनि गर्दैन। जन्म र मरणको भवचक्र हो भनेर उनीहरूलाई जान्दा पनि जान्दैन। मरण भइसकेपछि जीवनको पनि अन्त भयो, त्यहाँबाट अर्को जीवन हुँदैन, सक्यो, शून्य भयो भन्ने दृष्टिमा आसक्त हुन जाने, त्यो दृष्टिमा तासिन जाने स्वभावलाई चाहिँ विभव तृष्णा। बुझ्नु भएको छ? त्यसलाई के वाद भनिन्छ? उच्छेदवाद। त्यहाँबाट सकियो, टुङ्गियो। त्यस्तो वादहरू पनि थिए जसले न नित्यलाई मान्छ, न अनित्यलाई मान्छ, न आत्मालाई मान्छ, न अनात्मालाई मान्छ। डुबेर मान्दैन तिनीहरूले। यो नित्य अनित्य भनेको पनि केही छैन, यो आत्मा अनात्मा भनेको पनि केही पनि होइन। जीवन भनेको चाहिँ 2-4 दिन बाँच्ने हो। यही जीवनमा मौज गर्ने, मस्ती गर्ने, मनले चाहेका सबै चिजहरू पुरा गर्नुपर्छ यही जिन्दगीमा। यो मरेपछि यस्तो भोग गर्नुपर्छ, त्यस्तो भोग गर्नुपर्छ, जन्म लिनु, यस्ता विषयहरू के पनि छैन। मरेपछि सक्यो। यसको मतलब के हो त भन्दाखेरि उच्छेदवाद भन्छ त्यसलाई। यानी कि जन्म मरण हुने, उत्पत्ति विनाश स्वभावबाट अलग्गिने हैन। त्यस्ता उत्पत्ति विनाश भनेको चाहिँ तपाईको मरेपछि सक्यो। मर्नु अघि मात्रै छ, मरेपछि छैन। त्यस्तो धारणामा आसक्त हुने, त्यस्तो धारणामा तासिने स्वभावलाई चाहिँ विभव तृष्णा। फेरि फेरि जन्म लिनु पर्दैन, फेरि फेरि कर्मको भोग गर्नु पर्दैन। अब जन्मै नभएपछि भोग कहाँबाट आउँछ? मरेपछि सक्यो। मरेपछि त्यहाँबाट अर्को कुनै सुरुवात हुँदैन। मरेपछि टुङ्गियो। यस्ता मान्छेहरू पनि छन्। यो उच्छेदवादीहरूले चाहिँ कर्म र कर्मको फलमा विश्वास नगर्ने भएको हुनाले, फेरि जन्म लिएर कर्म र कर्मको फल भोग्नुपर्छ भन्ने विश्वास नगर्ने भएको कारणले यो जीवनमा उनीहरूले जस्तो कर्म पनि गर्न सक्छ। किन भन्दाखेरि जस्तो कर्म गरे पनि मरेपछि सकिहाल्छ। फेरि कर्म भोग गर्नुपर्छ भन्ने उसलाई डर पनि हुँदैन, त्रास पनि हुँदैन। उसलाई अज्ञानताको कारणले उसले केही चिजलाई सोध्दैन, सबै सकिन्छ भन्ने सोध्छ। तर वास्तवमा त्यो होइन। तपाईको कर्म अनुसार फेरि फेरि जन्म भइरहन्छ। तपाईको जन्म मरणको सिलसिला त चलिरहन्छ, तर कर्म अनुसार चलिरहन्छ। सदा सर्वदा पनि चल्ने हो भने तपाईको जन्म मरणको त्यो सिलसिलालाई काट्न पनि सक्नुहुन्छ, रोक्न पनि सक्नुहुन्छ। त्यो कसले काट्छ? कर्मले नै काट्छ, हैन? तर एक थरीको मान्छे के सोच्छ? मरेपछि सक्यो, के पनि छैन, शून्य भयो, अब सक्यो, बाँचुन्जेल मात्रै हो सबै चिज, मरेपछि त सक्यो नि। के को कर्मको भोग गर्नुपर्ने, के को जन्म लिनुपर्ने, यो त्यो स्वर्ग नर्क, यो के भन्छ तपाईको सुगति दुर्गति, यो ब्रह्मलोक, यो देवलोक, यस्ता के पनि छैन, के पनि हुँदैन। यसलाई चाहिँ भगवान बुद्धले के भन्नुभयो? उच्छेदवाद। अहिले पनि छ, अहिले पनि छ। अहिलेको भाषाबाट भन्ने हो भने पुरै नास्तिकहरू के कर्म फलप्रति विश्वासै छैन। यो जन्ममा जे गर्नु छ यो जन्ममा गर्ने, सक्यो। अर्को जन्म भन्ने, अर्को जन्ममा गर्ने, अर्को जन्ममा जीवन सुधार्ने, यो पहिलाको जन्म यस्तो यस्तो भएर आएको, यस्ता कुराहरूमा केही विश्वासै गर्दैन क्या। उच्छेदवादी। यो
उच्छेदवाद तृष्णालाई नै विभव तृष्णा भनेर भनिन्छ। तर यो विभव तृष्णा पनि सही छैन। यसले पनि तपाईलाई दुःख नै निम्त्याउँछ। यो पनि दुःखको एउटा बिउ हो, पुसा ख के ठोन पुसाया ख, दुखया पुसा, दुखया हा, दुःखको बिउ, दुःखको जरा। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा, यो तीनवटै तृष्णा चाहिँ दुःखको पुसा, दुःखको बिउ, दुःखको जरा, दुखया हा। भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई भने यो तीन प्रकारका तृष्णाहरू जो छन्, जबसम्म हामीसँग यो तृष्णा बाँकी रहन्छ तबसम्म दुःखको कारण बाँकी रहन्छ। जति पनि हाम्रो जीवनमा दुःख आउँछ यही तृष्णाको कारणले आउँछ। यो तीनजना दाजुभाइहरू साह्रै डरलाग्दा छन्। यो तीनजना दिदीबहिनीहरू साह्रै डरलाग्दा छन्। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। एउटै मात्र तृष्णाले पनि तपाईलाई कति दुःख दिन्छ भने तीनटै तृष्णा भयो भने त कति दुःख दिन्छ होला त। अब तपाईको विभव तृष्णाहरू हुनेमा काम तृष्णा पनि हुन्छ, भव तृष्णा भएकोमा पनि काम तृष्णा हुन्छ। विभव तृष्णा हुनेहरूमा भव तृष्णाहरू नहुन सक्छ, भव तृष्णाहरूसँग विभव तृष्णा नहुन्छ, तर काम तृष्णा चाहिँ हुन्छ। अनि यो जीवनमा चाहिँ तपाईको काम तृष्णामा आसक्त भएर उनीहरू चाहिँ जिउने गर्छन्। काम तृष्णा भनेकै माया मोह हो। हेर्नुहोस्, माया मोहमा परेपछि अन्धो हुन्छ। हेर्नुहोस्, अन्धहरूको जीवन त भयंकर डरलाग्दो हुन्छ नि। त भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई दुःखको कारण बारे यसरी संक्षिप्त रूपमा मैले तपाईलाई देशना गरेको है। धेरै लामो छ कुराहरू चाहिँ, अब समय पनि धेरै सकिसकेको छ। आजलाई यति गरौँ पर्ला। दुःख समुदय सत्य भनेको यो हो भन्ने कुराहरू तपाईले बुझ्नु, पुरा बुझ्नु आवश्यक छ। यो तपाईले बुझ्नु भयो भने जीवन सार हुन्छ, सार्थक हुन्छ, दुःखबाट मुक्त हुन सकिन्छ। निर्वाण धर्मलाई साक्षात्कार गर्दै जान सक्नुहुन्छ। ल त उपासक भए सबैले यो दुःख सत्य, दुःख समुदय सत्य, अझ दुईटा सत्य गयो, अझै चारवटा सत्यहरू बाँकी छन्। अब भोलि तपाईको कुरा दुःख निरोध सत्य, दुःखलाई निरोध गर्न सकिन्छ, दुःखलाई अन्त गर्न सकिन्छ, दुःखको अन्त छ भन्ने विषयमा तपाईलाई देशना गरौँला। आजलाई चाहिँ दुःख समुदय सत्य यही टुङ्ग्याउन चाहे। व्याख्या गरेर पनि धेरै लामो छ उपासक। मैले तपाईलाई सर्टकटमा चाहिँ धेरै कुराहरू सिकाउँ भनेर संक्षिप्तमा देशना गरिदिएको। त उपासक गरेर आजलाई यति नै। सबैलाई साधुवाद। र आज अलिकति विशेष काम पनि छ है, टाइम पनि सकिसकेको छ। भोलिको 7 गते सबैलाई निमन्त्रणा छ। श्री सिद्धि मङ्गल बुद्ध विहार विमलो भन्ते वर्षावास बसेको यो विहारमा महापरित्राण हुँदैछ सबैको साथ सहयोगले हैन। हुन त सबैलाई सहभागी गराएर पुण्य सञ्चित गराउँ भन्ने भन्नेको इच्छा हो हैन। हाम्रा गुरुवर भन्थे, ज्ञान पुण्डिक महास्तवीर भन्थे, दिवंगत हुनुभएको तपाईको 2 वर्ष पुरा भएको उपलक्ष्यमा उहाँलाई चाहिँ सुख निर्वाण कामना गर्दै हामीले यो महापरित्राण भिक्षु महासंघद्वारा दिनभरि हुन्छ। तपाईहरु पनि आउनु होला, सहभागी भएर पुण्य सञ्चित गर्नु होला भन्ने अनुरोध गर्दै अन्तमा अब पुण्यानुमोदन गर्न चाहन्छु। पुण्यानुमोदनको अगाडि हामीले केही उपासक उपासिकाहरूको यहाँ साथ सहयोगहरू पनि यहाँ चाहिँ अनुमोदन गरौँ भनेर महापरित्राण श्रद्धा दान भनेर चाहिँ हाम्रो राजेश श्रेष्ठ, शोभा श्रेष्ठ, सीता पाइला स्टार कोलोनीबाट उहाँहरूले चाहिँ श्रद्धा दान स्वरूप रु 10,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ राजेश श्रेष्ठ, शोभा श्रेष्ठ सम्पूर्ण परिवारमा धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। त्यसै गरी हाम्रो यो रत्नशोभा शाक्य, पिम्बाहा, सुरेन्द्र राज शाक्य परिवार भनेर चाहिँ चिकौबही भनेर चाहिँ उहाँहरूले पनि
महापरित्राणमा श्रद्धा दान व्यक्त गर्नुभएको छ। रत्नशोभा साक्य 2000, सुरेन्द्रराज साक्य 2000, उहाँहरू हाम्रो चाहिँ बिहारमा हिजो आउनुभएको थियो। उहाँले पनि श्रद्धा दान व्यक्त गर्नुभएको थियो र हिजो हामीले चाहिँ यहाँ 3 जना सामनेरहरू पनि बनाएका थियौँ होइन। बुद्ध रस, धर्म रस, सङ्घ रस भनेर 3 जना सामनेरहरू पनि बनाएका छौँ। उहाँहरूको लागि आज र भन्देको लागि भनेर यहाँ चाहिँ भोजन दान गर्नको निमित्त राजेश श्रेष्ठ, शोभा श्रेष्ठ उपासकहरू डारा भोजन दान, आजको भोजन दान श्रद्धा दान स्वरूप चाहिँ उहाँहरूले चाहिँ रु 5000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद, आयु वर्ण सुख बल प्रज्ञा सम्पत्ति प्राप्त होस् भनेर पनि आशिका गर्न चाहे है। अनि कति उपासक उपासिकाहरूले चाहिँ यहाँ धेरै उपासकहरूले के पठाउनु भएको छ, कति त हेर्नै पाएको छैन होला। कति उपासकहरूले त खोइ हाम्रो चाहिँ रत्नमान शाक्य उपासकले पनि महापरित्राण, धर्मदान, सङ्घदान भनेर चाहिँ रु 1500 पनि श्रद्धादान व्यक्त गरेर ल्याउनु भएको छ। त्यस्तै गरी यहाँ भोलि त एकचोटि तपाईँको त्यही महापरित्राणमा सबै कुराहरू त बताइने नै छ होइन। अनि त्यसपछि हाम्रो यहाँ एकजना उपासक हुनुहुन्छ कि गुहेधर तुलाधर उपासकले पनि अब उहाँ चाहिँ उपस्थित हुन नसके तापनि धर्मदान भनेर चाहिँ उहाँले 2000 श्रद्धादान व्यक्त गरेर ल्याउनु भएको छ। त्यस्तै रमिला श्रेष्ठ ग्वारकोबाट पनि धर्मदान भनेर चाहिँ रमिला श्रेष्ठ होइन उहाँले पनि रु 3000 श्रद्धादान व्यक्त गरेर ल्याउनु भएको छ। उहाँहरू आउनुभयो भने आउनुभयो होला, आउन सक्नु भएन पनि श्रद्धादान भनेर चाहिँ त्यो कार्यक्रमको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको थियो। ल त्यसो भए आज तपाईँहरूको लागि चाहिँ एउटा जानकारी मात्रै है। हाम्रो बिहान 7 बजेदेखि जलपानको कार्यक्रम सुरु हुन्छ। जलपानको कार्यक्रम पछि तपाईँ 8 बजे हाम्रो मण्डपमा चाहिँ भगवान बुद्धको प्रतिमाहरू सहित चाहिँ भिक्षु महासङ्घ चाहिँ मण्डप प्रवेश हुन्छ। अनि त्यसपछि सामूहिक परित्राण पछि अगाडि चाहिँ हाम्रो करिब बुद्ध पूजा शिल प्रदान भएपछि करिब तपाईँको 9 बजेतिर हाम्रो देशना पनि हुन्छ। अनि सामूहिक महापरित्राण, युगल महापरित्राण तपाईँको चाहिँ दिउँसो 1 बजेतिर हाम्रो दान प्रदान पनि हुन्छ। अनि धर्मचक्र प्रवर्तन सूत्र पाठ गर्दाखेरि देशना पनि हुन्छ र अन्तमा हाम्रो चाहिँ अन्तिम समयमा साँझ मात्रै हुन्छ हाम्रो अस्त्र परिष्कारहरू दान है। सबै कामहरू सकिसकेपछि मात्रै अस्त्र परिष्कार दान हुन्छ हैन। भनेपछि तपाईँको 5 त 5:30, 5, 5:30, 6 नै बज्छ होला। त्यो कति बज्छ अब त्यो पाठ गर्ने पण्डितहरूको अब तपाईँको कति स्पिडले होइन जान्छ त्यो अनुसार पनि हुने भएको हुनाले अस्त्र परिष्कार दान गर्नेहरू चाहिँ अलिकति ढिला समय बस्नुपर्ने हुन्छ होइन। त्यसरी चाहिँ दिनभरिको कार्यक्रमबाट तपाईँको जलहरू, धागो होइन तपाईँको परित्राण धागोहरू लिएर गएर तपाईँले चाहिँ पुण्य सञ्चित गर्न सक्नुहुन्छ। र अन्तमा हाम्रो श्रद्धेय गुरुवर ज्ञान पुण्य महाशिविर भन्तेलाई सुगुद निर्वाण कामना गरेर हामी पुण्यानुमन गरेर अन्तमा कार्यक्रम टुङ्गिन्छ। यो कार्यक्रमको तपाईँहरूलाई जानकारी सबैलाई निमन्त्रणा छ, पाल्नुहोला, पुण्यमा सहभागी हुनुहोला। सबैलाई समेटेर सहभागी गराउने हिसाबले नै यो कार्यक्रम गरेको भएर अब हुन त यसो बिहारबाटै गरौँ भन्दैले नै मात्रै गरौँ भन्ने जस्तो लागेको थियो होइन। तैपनि अब सबैले चाहिँ अनुरोध गर्नुभयो हामी पनि सहभागी हुने भन्थे, महापरित्राणमा हामीलाई पनि सहभागी गराउनुहोस् न भनेर आग्रह अनुरोध गरेकै कारणले गर्दाखेरि हुन्छ नि त। अब तपाईँहरू चाहिँ सहयोग गरेर पनि गर्न सक्नुहुन्छ। अब कति उपासकबाट हामी अस्त्र परिष्कार दान गरेर अस्त्र परिष्कार दान गर्ने आउनेले परित्राणको लागि पनि दान गर्नुपर्छ भनेर परित्राणको लागि छुट्टै अस्त्र परिष्कार दान गरेर सबै सहभागी भएको आफै इच्छा गरेर आएको हुनाले हामीले त्यो सहभागी गराएको मात्रै हो है।
सबैले साथ सहयोग गरेर अब अस्त्र पुरस्कार दान गरेर पनि तपाईँले गर्नुभएको छ होइन। अस्त्र पुरस्कार धेरै भइसक्यो, त्यसको लागि चाहिँ धेरै धेरै साधुवाद। ल त उपासक अहिलेको लागि पुण्यान गरौँ। बहुत सब मङ्गलम। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चाम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु। सब मङ्गल सबैको चाहिँ होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।